नमस्कार साथीहरू। आज चाहिँ म हजुरहरूलाई बीबीएस सेकेन्ड इयरको ओबी एन्ड एचआरएम अन्तर्गत रहेर युनिट 2 मा रहेको पर्सेप्सन एन्ड लर्निङको थ्योरिटिकल क्वेसन्सहरूको नोटलाई लिएर आएको छु। अस्तिको क्लासमा चाहिँ मैले 2 मार्क्स कोटाको र 10 मार्क्स कोटाको एउटा क्वेसन्सको चाहिँ नोट सेयर गरिसकेको छु र आज बाँकी 10 मार्क्स कोटाको अरू क्वेसन्सहरूको नोटलाई लिएर आएको छु। साथीहरू, यो युनिट 2 चाहिँ इम्पोर्टेन्ट एन्ड अलिक लामो च्याप्टर भएकोले यसको नोट चाहिँ म 3वटा पार्ट गरेर लिएर आउनेछु। क्वेसन ब्याङ्कको 11 नम्बर 2074 क्वेसन नम्बर 12 मा सोधेको क्वेसन्स रहेको छ। स्टेट द कन्सेप्ट अफ लर्निङ एन्ड एक्सप्लेन द फ्याक्टर्स द्याट इन्फ्लुएन्स लर्निङ भनेर भनेको छ। यसको चाहिँ यो क्वेसन्सको एन्सर र यो क्वेसन्सको एन्सर चाहिँ एउटै हुने भएकाले यसको चाहिँ मैले नोट बनाएको छैन। त्यसैले यो क्वेसन्सको एन्सरमा नै यो क्वेसन्सको एन्सर लेख्न सक्नुहुनेछ। यसले भन्न खोजेको चाहिँ लर्निङ भनेको के हो र यसलाई प्रभाव पार्ने तत्त्वहरू के हुन् भन्न खोजेको छ। त्यस्तै क्वेसन नम्बर 12 मा सोधेको क्वेसन्स रहेको छ। 2073 क्वेसन नम्बर 12 मा सोधेको क्वेसन रहेको छ, वाट इज पर्सेप्सन, डिस्क्राइब द एट्रिब्युसन थ्योरी। पर्सेप्सनको अथवा अनुभूति भनेको के हो र एट्रिब्युसन थ्योरीको बारेमा डिस्क्राइब गर्नुहोस् भनेर भनेको छ। यसको एन्सर रहेको छ, अनुभूति भनेको एक दिमागी प्रक्रिया हो जसबाट व्यक्तिले सेरोफेरो वातावरणबाट सूचना प्राप्त गर्दछ र त्यसको व्याख्या गरी अर्थ निकाल्दछ। यसलाई व्यक्तिगत प्रेरक आवश्यकता, मूल्य तथा दृष्टिकोणले प्रत्यक्ष प्रभाव पार्दछ। एट्रिब्युसन थ्योरी आरोपण सिद्धान्त। आरोपण सिद्धान्त एक मनोवैज्ञानिक सिद्धान्त हो। यसले मानव व्यवहारको व्याख्या गर्दछ। यस सिद्धान्तका प्रतिपादक फ्रेज हाइडर हुन्। उहाँका अनुसार हरेक मानव व्यवहारको निश्चित कारक तत्त्व हुन्छ। बिना कारण मानिसले कुनै व्यवहार प्रकट गर्दैन। यस प्रकार मानव व्यवहारको पछाडि निश्चित प्रेरक तत्त्व लुकेको हुन्छ। उक्त तत्त्व पत्ता लगाउन सकेमा मानव व्यवहारको पूर्वानुमान गर्न धेरै सजिलो हुन्छ। आरोपण सिद्धान्तको मूल सार नै मानव व्यवहारको मूल कारक तत्त्व पत्ता लगाउनु हो। आरोपण सिद्धान्तका प्रतिपादक फ्रेज हाइडरका अनुसार व्यवस्थापकले कर्मचारीहरूको कार्य सम्पादन अवलोकन गरिरहेको हुन्छ। यदि व्यवस्थापकले न्यून कार्य सम्पादनको अनुभव गर्दछ भने यसमा मूल कारण व्यवस्थापकले कर्मचारीहरूमा प्रयत्नको अभाव अनुभूति गर्न सक्दछ। आरोपण सिद्धान्तले वातावरणमा रहेका उत्प्रेरक तत्त्वबारे सूचना ग्रहण गर्दछ र उपलब्ध सूचनाको विश्लेषण गर्न सहयोग गर्दछ। मानिसले कसरी अरूलाई मूल्याङ्कन गर्दछ भन्नेबारे यस सिद्धान्तले व्याख्या गर्दछ। व्यक्तिको व्यवहारमा बाह्य वा आन्तरिक तत्त्वमध्ये कुन तत्त्वले अधिक प्रभाव पारेको छ भन्ने कुरा पत्ता लगाउनु पर्दछ। यस सम्बन्धमा आरोपणका 3 नियमहरू छन्। ती हुन् एकरूपताको नियम, विशिष्टताको नियम, समानताको नियम। यसलाई चाहिँ सूत्रमा एबिस भनेर भन्न सकिन्छ। त्यस्तै 1 नम्बरमा रहेको छ एकरूपताको नियम। एकरूपता भन्नाले हरेक पटक भिन्नता नआउने गरी एकै प्रकारको काम व्यवहार देखाउनुलाई जनाउँदछ। अवलोकनकर्ताले व्यक्तिको व्यवहारमा एकरूपता छ वा छैन जाँच गर्नुपर्दछ। यसका लागि व्यक्ति वा कर्मचारीहरूको विगतका व्यवहारको अभिलेख जाँच गर्नुपर्दछ। अर्को 2 नम्बरमा रहेको छ विशिष्टताको नियम। विशिष्टताले अरूभन्दा भिन्न व्यवहारलाई जनाउँदछ। कर्मचारीले भिन्न भिन्न कार्य अवस्थामा पनि अक्सर न्यून कार्य सम्पादन गर्दछ भने त्यसलाई न्यून विशिष्टताको अवस्था भनिन्छ। यसलाई व्यक्तिको आन्तरिक तत्त्वको प्रभाव मानिन्छ। यसको विपरीत कर्मचारीले कहिले कहिले मात्र न्यून कार्य सम्पादन गर्दछ भने यसलाई उच्च विशिष्टता मानिन्छ। 3 नम्बरमा रहेको छ समानताको नियम। यसको चाहिँ समानता भन्नाले सम्पूर्ण कर्मचारीहरूको एकै प्रकारको व्यवहार प्रकट गर्नुलाई जनाउँदछ। त्यस्तै गरेर क्वेसन ब्याङ्कको 13 नम्बरमा 2073 क्वेसन नम्बर 13 मा सोधेको क्वेसन रहेको छ, वाट आर द कम्पोनेन्ट्स अफ लर्निङ, एक्सप्लेन द क्लासिकल कन्डिसनिङ थ्योरी अफ लर्निङ भनेर भनेको छ। सिकाइको निर्धारक तत्त्वहरू के हुन्? शास्त्रीय अनुकूल सिद्धान्तको बारेमा व्याख्या गर्नुहोस्। ज्ञान प्राप्त गर्ने प्रक्रियालाई सिकाइ भनिन्छ। अनुभवको आधारमा मानव व्यवहारमा आउने परिवर्तनलाई सिकाइ भन्न सकिन्छ। सिकाइका निर्धारक तत्त्वहरू यस प्रकार छन्। 1 नम्बरमा रहेको छ ध्यान, भाषा, मेमोरी, प्रशोधन। यसको सूत्र रहेको छ ध्याबा मेप्र। ध्यान
ध्यानद्वारा सिकाइ निर्धारित हुन्छ। योगा, व्यायाम, धार्मिक श्लोक आदिबाट ध्यान गर्न सकिन्छ, जसबाट मानिसले नयाँ नयाँ कुराहरू सिक्न पाउँदछन्। 2 नम्बरमा रहेको छ भाषा। भाषाबाट पनि मानिसहरूले धेरै कुराहरू सिक्ने गर्दछन्। कुनै पनि देशको भाषा बोल्न जान्नु नै त्यो उसको सिकाइ हुन जान्छ। 3 नम्बरमा रहेको छ मेमोरी। कुनै पनि ज्ञानलाई मेमोरी गरेर धेरै कुराहरू सिक्न सकिन्छ। कुनै कुरा सम्झन सक्नु नै मेमोरी हो। त्यस्तै क्लासिकल कन्डिसनिङ थ्योरी। शास्त्रीय अनुकूल सिद्धान्त अनुसार व्यक्तिको सिकाइ उत्प्रेरक तथा प्रतिक्रियासँग सम्बन्धित छ। यस सिद्धान्त अनुसार कुनै सूचना वा घटनाप्रति व्यक्तिले निश्चित प्रतिक्रिया जनाउँछ भन्ने कुरा अनुभव भइसकेपछि त्यसबाट नयाँ ज्ञान सिक्दछ। सिकाइ सम्बन्धी यो सिद्धान्तलाई रसियन मनोवैज्ञानिक लाभान प्लाभोभले प्रतिपादन गरेका हुन्। उनले एक कुकुरलाई मासुको टुक्रा दिए, त्यसले उत्प्रेरकको कार्य गर्यो र प्रतिक्रियाको रूपमा कुकुरले र्याल चुहाउन थाल्यो। दोस्रो चरणमा कुकुरलाई मासु नदिई सिट्ठी मात्र बजाए। कुकुरले सिट्ठी सुनेर र्याल चुहाएन। तेस्रो चरणमा एक पटक सिट्ठी बजाएर कुकुरलाई मासु दिन थाले। यसबाट कुकुरले सिट्ठी बजेपछि मात्र मासु पाउँछ भन्ने पाठ सिके। यसको परिणाम स्वरूप सिट्ठीले उत्प्रेरकको काम गर्यो र जब सिट्ठी बज्न थाल्यो कुकुरले र्याल चुहाउन थाले। यसरी सिट्ठीले प्रतिक्रियाको रूपमा कुकुरले र्याल चुहायो। शास्त्रीय अनुकूल सिद्धान्तका आधारभूत शर्तहरू निम्न अनुसार रहेका छन्। 1 नम्बरमा रहेको छ बिना शर्त उत्तेजक, बिना शर्त प्रतिक्रिया, सशर्त उत्तेजक, सशर्त प्रतिक्रिया। यसको सूत्र रहेको छ बिबी सस भनेर भन्न सकिन्छ। अर्को सूत्र भनेको उप्र पनि भन्न सकिन्छ। बिबी सस अथवा उप्र यसको सूत्र रहेको छ। त्यसरी नै क्वेसन ब्याङ्कको 14 नम्बर क्वेसन्स अथवा 2077 क्वेसन नम्बर 17 मा सोधेको क्वेसन्स रहेको छ व्हाट आर एट्रिब्युसन्स एरर, डिस्कस द एप्लिकेसन्स अफ पर्सेप्सन्स थ्योरिज इन अर्गनाइजेसन्स। आरोपणका त्रुटिहरू के हुन्? सङ्गठनमा अनुभूतिको अवधारणा सिद्धान्तको उपयोगको बारेमा चर्चा गर्नुहोस्। एट्रिब्युसन एरर। आरोपण सिद्धान्तमा पनि कमी, त्रुटि वा भ्रमहरू रहेका छन् जसले आरोपणको सिद्धान्तलाई गलत साबित गर्दछ। यसलाई नै आरोपणको गल्ती भनिन्छ। आरोपण सिद्धान्तका गल्तीहरूलाई निम्न अनुसार व्याख्या गर्न सकिन्छ। आफ्नो अनुकूल पक्षपात, आधारभूत आरोपण गल्ती, आशावादी पक्षपात। यसको सूत्र रहेको छ आफ्नो आधारभूत आशा, आफ्नो अनुकूल पक्षपात। कर्मचारी व्यवहारको कारक तत्त्व लेखाजोखा गर्दा अवलोकनकर्ता वा व्यवस्थापकले आफ्नो अनुकूल हुने गरी निर्णय गर्ने प्रवृत्ति हुन्छ। यस अवस्थामा आफ्नो अनुकूल पक्षपातको अवस्था सृजना हुन्छ। यो एउटा महत्त्वपूर्ण आरोपण गल्ती हो। मानिसमा आफ्नो पक्षपात तब देखा पर्दछ जब व्यक्तिमा सफलताको जस आफूमा लिने र असफलताको दोष अरूलाई थुपार्ने प्रवृत्ति हाबी हुन्छ। अर्को रहेको छ आधारभूत आरोपण गल्ती। आरोपण सम्बन्धी आधारभूत गल्ती तब देखा पर्दछ जब हामीले कुनै व्यवहार आन्तरिक तत्त्वले प्रेरित भएको सम्झन्छौँ, जबकि उक्त व्यवहार बाह्य तत्त्वको कारणले देखा परेको हुन्छ। सामान्यतया पर्याप्त सूचनाको अभावले गर्दा यस्तो गल्ती देखा पर्ने गर्दछ। आशावादी पक्षपात। मानिसमा निम्न आशावादी स्वभावले पक्षपात वा पूर्वाग्रहको अवस्था सृजना हुन्छ। आफू र आफ्नो समूह वास्तविकताभन्दा बढी सक्षम र सफल रहेको अनुभूति गर्दछन्। आफ्नो सफलता निरन्तर जारी रहन्छ भनी विश्वास गर्दछन्। बीचमा असफलता पनि हुन सक्दछ भन्ने सोच्दैनन्। आफ्नो सफलता हरेक पक्ष र क्षेत्रमा जारी रहन्छ भनी सोच्दछन्, तर हरेक क्षेत्रमा मानिस सफल हुन सक्दैन। त्यस्तै गरेर एप्लिकेसन्स अफ पर्सेप्सन थ्योरी इन अर्गनाइजेसन। सङ्गठनमा अनुभूति सिद्धान्तका प्रयोग। सङ्गठनमा विभिन्न प्रकारका व्यक्तिहरू साझा र व्यक्तिगत लक्ष्यहरू प्राप्त गर्न एकसाथ काम गर्दछन्। सँगै काम गर्ने क्रममा उनीहरूले एक अर्कोलाई बुझ्नु पर्दछ। यही एक अर्कालाई बुझ्ने प्रक्रियालाई नै सामान्यतया अनुभूति भनिन्छ। अनुभूति सिद्धान्तका प्रयोगहरू। 5 ज्ञानेन्द्रिय मार्फत सही सूचना प्राप्त गर्नका लागि अनुभूतिको प्रयोग महत्त्वपूर्ण हुन्छ। अनुभूतिले मनोवैज्ञानिक ढङ्गबाट वातावरणको व्याख्या गर्ने हुनाले यसको प्रयोग महत्त्वपूर्ण हुन्छ।
अनुभूति बिना कुनै पनि व्यक्ति शारीरिक र मानसिक रूपमा सक्षम बन्न सक्दैन। व्यक्तित्व र उत्प्रेरणा वृद्धिका लागि अनुभूति आवश्यक हुन्छ। अनुभूति व्यक्तिको ज्ञानको मुख्य स्रोत मध्ये एक हो। अनुभूति बिना व्यक्तिले सही वा गलत छुट्याउन सक्दैन। अनुभूतिले कुनै पनि व्यक्तिको हावभाव र बोलीद्वारा उक्त मानिस वा व्यक्ति कस्तो छ भनी छुट्याउँदछ। कुनै एक व्यक्तिको अनुभूति दोस्रो व्यक्तिले थाहा नपाउने हुनाले यो गोप्य हुन्छ र सही निर्णय लिन सहज हुन्छ। अनुभूतिद्वारा नै दोस्रो व्यक्तिको विश्लेषण गर्न सजिलो हुन्छ। यसको चाहिँ सूत्र रहेको छ पा अव्य अ कु अ। साथीहरू, आज चाहिँ मैले हजुरहरूलाई 10 मार्क्स कोटाको क्वेसन्सको चाहिँ नोट सेयर गरिसकेको छु र 15 मार्क्सको एउटा क्वेसन्सको पनि नोट सेयर गरिसकेको छु। यो च्याप्टर चाहिँ अलिक लामो भएको कारणले यसलाई म 3वटा पार्टमा लिएर आउँछु भनेर भनेको थिएँ। अब चाहिँ 3वटा क्वेसन्सको नोट सेयर गर्न बाँकी छ। यो चाहिँ म अर्को भिडियोमा लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस् र मेरो भिडियो मन परेमा मेरो भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो नोट कस्तो लागिरहेको छ कमेन्ट गरिदिनु होला अनि यस्तै नयाँ भिडियो पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र हामीसँग जोडिनु होला। हस्त धन्यवाद। नमस्कार।